गाइस फेरि पनि तपाईलाई स्वागत छ मिस्टर राणा ब्लग्समा र फेरि पनि हामी चाहिँ आज फिसिङको लागि जाँदैछौँ र आज चाहिँ मामुसँग जाँदैछौँ निकै ग्याप पछाडि माइन्ड फ्रेस गर्नुको लागि पनि हैन अब काम बस केही थिएन र मामाले मलाई जाउँ भनेर हामी जाँदैछौँ र आजको ब्लग एकदमै बब्बाल हुन्छ र जङ्गल बाटो 1.5 घन्टा जस्तो ट्राभल गरेर चाहिँ जानुपर्छ हैन र आज फिसिङ गर्न लागि हामी जाँदैछौँ हल्का अब सधैँ चाहिँ हैन कोही कोही बेला चाहिँ हामी जान्छौँ सो हामी हेर्दै गर्नुहोस् र आजको एकदमै टुर मजाको हुन्छ र बब्बाल हुन्छ मलाई एकदमै लागिरहेको छ म चाहिँ अब के भन्ने एकदम दामी हुन्छ किनकि आजको एकदमै नेचुरल प्रोसेसमा हुन्छ नि एकदमै हो त्यो कुराहरू हुन्छ सो सिम्पल हुन्छ मजा आउँछ सो अब बहुत गर्छु तपाईँले पनि इन्जोय गर्नुहुन्छ होला र आजको ब्लगलाई हेरिदिनुहोस् इन्जोय गरिदिनुहोस् अनि आज फिसिङ कस्तो हुन्छ के हुन्छ कस्तो बस्छौँ सो देखाउने प्रयास गर्छु सो हेर्दै गर्नुहोस् मिस्टर राणा ब्लग्सलाई यो चाहिँ मेरो भाइ हो तँलाई कस्तो लागिरहेको छ ओह्रालो जाँदाखेरि हिजो गएछ होइन हिजो पनि कस्तो हुँदो रहेछ मजा आइरहेको छ यो चाहिँ मेरो भाइ हो र हामी दाजुभाइ मामा पर जाँदैछ र आज एकदमै मजा आउँछ हेर्दै गर्नुहोस् जङ्गलको बाटोलाई है नि छिटो छिटो स्पिड मामा डाँडा काटिसक्यो पर मामी जाँदैछ होइन यसरी मिहिनेत गरी जानुपर्छ यहाँ चाहिँ अब 1 घन्टा काहीँ माथिबाट आएको थाकेर हत्तु भएर नि भएन गाई खुरी आइपुग्यो अप्ठ्यारो छ होइन यति मिहिनेत गरेर जानुपर्छ गाह्रो हुन्छ घाँटी हिँड्दा पनि हाम्रो गाउँ चाहिँ यता छ माथि यो चाहिँ जङ्गल हो आगो लागेको थिएछ यहाँ परमा जाँदैछ बाटो चाहिँ यस्तो छ गाइस जङ्गलको बाटो त्यस्तो हत्तु भयो पसिना हेर्नु अब यस्तो बिजोक भइरहेको छ कि हिँड्नु पनि ओह्रालो हिँडेको छ हो मामा स्पिड छ अगाडि हामी पनि जाँदैछौँ यस्तो हेर्दै गर्नुहोस् मजा आउँछ आज खोला आइपुग्यो भर्खरै अब खोला आइपुग्न आँट्यो र एकदमै रमाइलो हुन्छ आजको ट्रिप जस्तै हुन्छ होइन अब कसरी चाहिँ अब बाहिर जग्गामा बस्दै गर्दा घरमा बस्दा भएकै हुन्छ नि त होइन अन्त यसो एउटा फिल्डमा एउटा ट्रिप जस्तो छ आज चाहिँ होइन मजा आउँछ सो अब आज के हुन्छ कस्तो हुन्छ सबै देखाउने कोसिस गर्छु र म एकदमै ह्याप्पी छु म चाहिँ किनकि खुसी छु जस मेरो माइन्ड फ्रेस पनि हुँदैछ एकदमै मजा आइरहेको छ होइन सो अब गरमको सीमै छैन अब कति 1.5 घन्टा जस्तो माथिबाट हिँडेर आएको होइन पसिना भएर मान्छे बिजोक सिरियस भइरहेको छ यहाँ सो मजा आयो हामी यो चाहिँ अहिले यो चाहिँ अब के भन्नु जङ्गल घारी हो सो अब हामी आइपुगिहाल्यो सो हेर्दै गर्नु हो अब गएर चाहिँ एकछिन बसेर हो मामा र म जाल केलाउँछु तँ चाहिँ आगो फुक ल यो चाहिँ जङ्गल हो गाइस यो उकालो देख्दै हुँदैछ यो बाटो चाहिँ यो भर्खरै हिँडेर आएको गाह्रो हुन्छ गाँठी हिँडेर अब ओह्रालो 1.5 घन्टा उकालो जाँदा 2.5 घन्टा 3 घन्टा लाग्छ होइन अब एउटा ट्रिप हो नि त मजा आउँछ मामा त अघि पुगिसकेछ खोला
यो चाहिँ हामी वारपार के भन्नु वेस्ट बेङ्गल भर्सेस सिक्किम भनौँ न। दिदीले पुरा उयो गरे नि मलाई खेल्नु हेरेको छ थाकालको भारी सबैको भारी मलाई बोकाएर मारे घरसम्म देउनीले अलिकति गयो गले जबरजस्ती बोला तँलाई बोक्दिन भन्नुपर्छ नि। अब मेरो ब्याग घरबार गएर नबोक्नु कतै हिँड्यो उकालो हिँडाएर अन्त देउनी घरमा पनि पुगे अहिले त्यो उकालो त्यो छ नि दादा त्यसोमा पुगे गलिहाल्यो फेरि मेरो टर्न सो हामी चाहिँ खोलाको बिचमा आइपुग्यो खै खोलासँग त्यो निकाल्नुपर्छ नि एक दुईवटा मलाई मागिरहेछ साथी ल्याइदिनु भनेर। त्यसमा छुनु हुँदैन है काँडा पस्छ है। यो चाहिँ खोला हो के बिहारहरू पनि छ क्या हो बिहारहरू पनि छ क्या गाइस। माथि लाग्यो होला हामीले यो चाहिँ खोला हो बल्ल बल्ल आइपुग्यो खोला चाहिँ। सो अब आज अहिले यति नै हो होइन। सो अहिले म देखाउँछु कस्तो के हुन्छ होइन भरेको सिनहरू पनि। A few moments later. गाइस अहिले चाहिँ हामी फिलहालमा चाहिँ पानी भर्दैछु। यहाँ देख्दै हुनुहुन्छ होला यहाँ देख्दैछ होला होइन एकदमै अब यो नेचुरल हो पानी चाहिँ हो। हामी चाहिँ खोलामा छौँ मजा आउँदैछ। अब भर्खरै जाल हाल्ने थापिसक्यो र अब चाहिँ हामी पानी सानी लिएर गएर खानासानाको प्रबन्ध मिलाउने हो। सो अब गएर अब लेस दाउरा सरबाला आगो फुक्दैछ। अहिले चाहिँ म पानी थाप्नु लागि आएको हेर्नुहोस् पानी थाप्नु लागि पनि यो के भन्नु यस्तो साह्रो परिरहेको छ। यो नै हो खोलाहरू चाहिँ। अहिले चाहिँ हामी टिस्टा खोलामा छौँ र मजा आउँदैछ। यो उतापट्टि देख्दै गरेको छ वेस्ट बेङ्गल हो र यता चाहिँ सिक्किम हो र हामी चाहिँ यहाँ आइरहेको छौँ। मजा आइरहेको छ लेस इन्जोय भइरहेको छ निकै दिन बाद आएको। सो मजा आयो। सो अब त्यही हो अब मजाले हेरिदिनुहोस् अनि अब त्यही हो मजा आउँदैछ। सो अब त्यही हो मजाले अब बेलुका सेलुकाको कस्तो ट्रिट हुन्छ त्यताउता यताउता होइन मजा आउँदैछ। रक्स गो हेर्दै गर्नु हो केही छैन। अब यो लाइफ भनेको नि यस्तै रहेछ होइन झन्डुलाम के गर्नु अब तर पनि एउटा इन्जोय गरिराख्नुपर्छ लाइफमा होइन मजा आउँदो रहेछ। सो लेट्स गो हेर्दै गर्नुहोस् होला होइन म देखाउँछु सबै कुराहरू बिस्तारै बिस्तारै भोलि बिहानको के हुन्छ कसरी माछा उयो गर्छ त्यो पनि देखाउँछु र अब आज चाहिँ यति आजको बेलुकाको हामी कसरी के गर्छौँ सो थोडा कम्ती देखाउँछु ल। गाइस यो चाहिँ मर्निङ टाइम हो हामी चाहिँ अब माछा निकाल्नु लागि जाँदैछु र बेलुका छ हल्का फुल्का देखायो र आज के गर्छ कसो गर्छ देखाउँछु। मर्निङ टाइममा हो अब हामी माछा निकाल्नु जाँदैछु होइन। अहिले चाहिँ फिलहाल यस्तो चिप्लो छ अब के भन्नु हेर्दै गर्नु आज एकदमै होइन मर्निङमा चिसोमा अब हिँड्नुपर्छ होइन यो दुःखहरू नगरी सुत्न पाउँदैन हामी लागे हेर्दै गर्नु है यस्तो चिसो छ कि अब गाइस हिँड्नु पनि साह्रो यस्तो छ चिप्लो।
ल बेलुका चाहिँ हामी यसरी नै सुतेको यो पत्तामाथि हो मजा आउँदो रहेछ लाइफमा थुप्रो त एक्सपिरियन्स गरेँ सधैँ चाहिँ अब कार्पेटमाथि सुतेको होइन यसपालि चाहिँ डनलपमाथि सुतेको छु नेचुरल डनलपमाथि मजा नै आयो होइन तर यस्तो भयो कि राति निन्द्रा नआएर होइन 12 बजी एकताल उठेँ त्यहाँदेखि त आँखा खोले बाबु 4 बजी मात्रै खोलेँ त्यो उठ्नु मन नलागिन उठेर गएको अन्त भोक लाग्यो कसले भात आज पनि खाइन बिमार हुन्छ जस्तो होइन के भन्छस् बेलुका निन्द्रा आयो तँलाई भात किन खाने सिजु तैँले ए हो सो जोस खोलामा आउनु मजाको चाहिँ छुट्टै मजा छ होइन एक प्रकारको अर्कै मजा आउँछ नो टेन्सन अन्ली माइन्ड फ्रेस मजा आयो मामासँग अब यसरी आउँछ भनेर सोचेको पनि थिएन होइन मजा आयो अहिले चाहिँ फेदमुनि रुखको फेदमुनि सुतिरहेको छ हामी एकछिनको लागि ब्ल्याङ्केट पट्टाउँछु भनेर आएको होइन अब मासु नपाइसम्म चाहिँ जाँदिनँ होला जोस मजा आइरहेको छ अब आज यति नै हो अब घर लाग्ने उकालो अब 2 घन्टा जस्तो जानु लाग्यो उकालो अझ चर्च पनि बस्नु पाउँछ पाउँदैन सो अब त्यही हो ल उकालो जाने हो अहिले होइन कसो हिजो कति स्पिड हिँड्छ त स्पिड मामाले छोड्यो मामाले तँलाई छोडिरहेको थियो त हैन पिछे पाइन तल्लो काल्ला काटेर गइसक्यो तपाईँलाई पर्खेको थिएँ कि अन्त धारमा भन्दा स्पिड हिँड्यो यति स्पिड हिँड्यो कि यिनीहरू दुईजना चाहिँ आम्मा मामा र भान्जो म त छैन नि हौ कुद्दा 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 फेरि त्यही माथि जाला त मान्छे भोकले आँखा निस्केला जस्तो भएको थियो आँखा निस्केला भने चाहिँ कस्तो हुँदो रहेछ जे पाए त्यही खाउँ भएको क्या बेलुका चाहिँ यस्तो गजबले लगाइदिएको कि आम्मा मामा भान्जोले यसले त भात खाएन मामा र मैले यस्तो भोकाएर दिउँसो खाएको थिएन नि त एक भात नदी यत्रो मात्रै सो मजा आइरहेको छ त्यही हो बहकी सभी जुबां है हम हैं हजारों में अब की कमी जरा है हर चीज खास है अब है जो है वो समा है तुम्हें